नमस्कार, म मदन खाती। कार्यक्रम विमर्शमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, पछिल्लो राजनैतिक घटनाक्रमको विषयमा केन्द्रित रहेर संवाद गर्नको लागि आजको विमर्शमा हामीले वरिष्ठ अधिवक्ता विष्णु भट्टराईलाई कार्यक्रममा आमन्त्रण गरेका छौँ। विष्णु भट्टराई पछिल्लो समयमा जसरी राजनैतिक घटनाक्रमहरू अगाडि बढिराखेको छ, यो घटनाक्रम सँगसँगै जसरी प्रतिनिधि सभा विघटनको विषय अहिले सर्वोच्च अदालतमा पुगिराख्दाखेरि प्रधानमन्त्री केपी शर्मा ओलीको पक्षमा चाहिँ उहाँ सर्वोच्च अदालतमा वकालत गरिराख्नु भएको छ। र आज हामी पछिल्लो समयमा जसरी संवैधानिकताको विषयमा सर्वोच्चमा विचाराधीन रहिरहेकै सन्दर्भमा चाहिँ त्यसको संवैधानिकताको विषयमा परीक्षण हुँदै गर्दाखेरि के कस्ता तर्कहरू अथवा बहस भइराखेको छ, यो विषय साथसाथमा पछिल्लो राजनैतिक घटनाक्रममा पनि हामी केन्द्रित रहेर संवाद गर्नेछौँ। सर्वप्रथम म उहाँलाई कार्यक्रममा स्वागत गर्दछु। विष्णुजीलाई कार्यक्रममा स्वागत छ। हजुर, धन्यवाद, नमस्कार। यहाँ अहिलेको यो व्यवस्थाको निकै खरो आलोचक, अब व्यवस्थाको आलोचक भइसकेपछि यो व्यवस्था ल्याउनेहरूप्रति पनि त्यत्तिकै आलोचक हुनु नै पर्यो। तर अहिले प्रधानमन्त्री केपी शर्मा ओलीको पक्षमा चाहिँ यहाँ सर्वोच्च अदालतमा वकालत गरिराख्नु भएको छ। यो अलि विरोधाभास देखिएन, के हो? हामीले आस्था र व्यवसायलाई एक ठाउँमा जोडेर हेर्नु हुँदैन। हामीले लागु औषध, जबरजस्ती करनी, विदेशी विनिमय मुद्रा, वैदेशिक रोजगारवाला मुद्दा हेरिराखेका हुन्छौँ। अनि त्यतिखेर एउटा कर्तव्यज्ञान मुद्दाको अभियुक्तको मुद्दा हेर्दै हुनुहुन्छ भनेदेखि तपाईँले नि मान्छे मारे हो कि भनेर सोधे जस्तो हुन्छ के यो। होइन, मैले यहाँबाट एकैछिन। त्यसै कारणले गर्दाखेरि एउटा कानुन व्यवसायीको क्षेत्रमा संलग्न, लामो समयदेखि संलग्न मानिसमा र हामीले विधिको शासन र संविधानका कुरा गर्छौँ भनेदेखि अहिले देशको कार्यकारी प्रमुखले प्रतिनिधि सभा विघटन गर्दा त्यसको संवैधानिकता परीक्षण गर्ने विषयमा सर्वोच्च अदालतमा विवाद उठ्यो भने संविधान र कानुनका ज्ञाता, त्यस क्षेत्रका व्यावसायिक व्यक्तित्वहरूसँग कुनै पनि पक्षले, अब फेरि हामीले त शपथ ग्रहण गर्दा दीक्षान्तमा पनि भनेका हुन्छौँ कि हामीले मुद्दाको पक्ष जसको कानुन व्यवसायी हुन्छौँ त्यसको इमान्दारिता गर्छु भन्ने कुरा चाहिँ गरेको हुन्छ। त्यसैले गर्दाखेरि अब म कहाँ पनि त कुनै चाहिँ यो व्यवस्थाका घनघोर गणतन्त्रवादी मान्छेहरू पनि आउनु भएको होला, तिनीहरूको पनि त मुद्दा मैले हेरेको छु नि। तर अहिले चाहिँ प्रधानमन्त्रीको मुद्दा हेरेको कारणले चाहिँ आम सञ्चारले प्रश्न उठाउने, अर्को कुनै गणतन्त्रमा केपी ओलीजीलाई नै भोट दिने अथवा उनीहरूकै पार्टीका मान्छेको मुद्दा मैले हेरेर छ भने त आम सञ्चारले प्रश्न उठाउँदैन। प्रश्न कहाँनिर भने यहाँ आफैले भन्नुभयो नि, संविधानको संरक्षणको कतै न कतै कानुन व्यवसाय भइसकेपछि त्यो संविधानको मातहतमा रहेर, तर अहिले चाहिँ संविधानकै प्रधानमन्त्रीले उल्लङ्घन गर्न थाल्नुभयो, उहाँ चाहिँ संविधानको भक्षक हुन थाल्नुभयो भन्ने कोणबाट भइराखेको बहसमा चाहिँ यहाँले कुन आधारमा चाहिँ प्रधानमन्त्रीको यो पक्षमा चाहिँ होइन, संसद विघटनको पक्षमा चाहिँ वकालत गर्नुपर्छ भन्ने यहाँको तर्क के छ? यसैले गर्दाखेरि फेरि पनि म भनौँ, अहिले प्रधानमन्त्रीजीले नै संविधानको धज्जी उडाउनु भयो अथवा दिस द्याट गर्नुभयो भन्ने कुरा, यो हामीले अहिले न्याय निरूपणको विषयमा हामी अदालतमा छौँ र त्यसको पक्ष र विपक्षमा एउटा कार्यकारी प्रमुखले संविधानको बारेमा प्रतिनिधि सभा विघटन गर्दा बाहिर फेर चर्चा, टीका टिप्पणी हुनु स्वाभाविक कुरा हो। त्यसैले गर्दा प्रधानमन्त्रीले संविधानको यो भक्षक भयो भन्ने कुरा भयो भने त अदालत जानै परेन नि। तर प्रधानमन्त्रीले गरेको कुरा असंवैधानिक छ भनेर तपाईँ जानुभयो, होइन प्रधानमन्त्रीले गरेको कुरा संवैधानिक छ भनेर म गएँ। निर्णय गर्ने त सामान्य सर्वोच्च अदालत छँदैछ नि। होइन तपाईँले भनेको कुरा यो भक्षकै हो भन्ने हो भने अदालतमा मुद्दै हाल्नु परेन नि। त्यसो भए यहाँले चाहिँ बुझाइदिनु पर्ने, यहाँले जसरी प्रधानमन्त्रीको पक्षमा वकालत गरिराख्नु भएको छ, प्रधानमन्त्रीले प्रतिनिधि सभाको विघटन जसरी गर्नको लागि सिफारिस गर्नुभयो त्यो कुन हदसम्म चाहिँ संवैधानिक लाग्यो यहाँलाई? लाग्यो होइन, म प्रश्नसँग भन्छु कि संवैधानिक छ। अहिले प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गर्न पाउने कहाँ छ भनेर आम, हालाकि अब धेरै मानिसहरूसँग तपाईँहरूले कुरा गर्नुभएको हुनुहुन्छ। हाम्रो यो संविधानको धारा 76ले 4वटा प्रधानमन्त्रीको व्यवस्था गरेका छ। एउटा बहुमत प्राप्त 76(1) को प्रधानमन्त्री, प्रतिनिधि सभामा बहुमत प्राप्त, र अर्को 76 को उपधारा 2ले 2 वा 2 भन्दा बढी दल मिलेर बनेको संयुक्त सरकार, गठबन्धनको सरकार। तेस्रो, त्यो पनि भएन भने
लार्जेस्ट पार्टी, सबैभन्दा ठुलो दलको सरकार, त्यो पनि भएन भने अब संसदभित्र रहेका 274 संसद सदस्य मध्ये कसैले पनि म बहुमत सिद्ध गर्न सक्छु र मलाई प्रधानमन्त्री नियुक्ति गरियोस् भनेर गर्न सक्ने सरकार। त्यसैले गर्दाखेरि अब संविधानको धारा 76 को 2, 3, 4 को प्रधानमन्त्रीले प्रतिनिधि सभामा विश्वासको मत लिन सकेन भने प्रतिनिधि सभा विघटन हुन्छ। मदनजी, म विनम्रताका साथ निवेदन गर्दैछु, प्रतिनिधि सभा विघटनको सिफारिस चाहिँ प्रधानमन्त्रीले नै गर्ने रहेछ नि, होइन? 76 को 2, 3, 4। तर के हो भनेदेखि मेजोरिटी गभर्मेन्ट, लार्जेस्ट गभर्मेन्ट र एउटा कुनै उसको गभर्मेन्ट। तर संविधानको धारा 76(1) ले चाहिँ बहुमत प्राप्त संसदीय दलको नेता जो प्रधानमन्त्री हुन्छ उसले चाहिँ विश्वासको मत लिनु पर्दैन। किनभने प्रतिनिधि सभामा उसको संसदीय दल, अहिले जस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले नेतृत्व गर्नुभएको संसदीय दलमा 174 जनाको संसदीय दलको स्ट्रेन्थ हो भनेदेखि एउटा संसदमा 2टाको बहुमत त हुँदैन। भने म संविधानको धारा 76(1) को प्रधानमन्त्री हुँ, मैले प्रतिनिधि सभा विघटन गरेँ, विघटनको सिफारिस। त्यो कहिले सूचना जारी भएको थियो? यहाँलाई त्यस्तो राजपत्रमा आएको कुनै जानकारी छ? प्रधानमन्त्री हुँदै गर्दाखेरि त उहाँ 2 अन्तर्गत हुनुभयो, त्यति बेला तत्कालीन माओवादी केन्द्र र अर्कोतर्फ चाहिँ एमालेबाट। त्यो 2 बाट 1 मा कहिले पुग्यो? हो के स्वतः जानकारी हुन्छ? होइन, एकछिन। अब तत्कालीन माओवादी, नेकपा माओवादी र नेकपा एमाले 76(2) बमोजिम प्रधानमन्त्री हुनुभयो भनेपछि 76(2) को प्रधानमन्त्री चाहिँ उहाँहरूले, हालाकि अब त्यो माओवादी र एमाले हामी दुईटै एक भयौँ र अब हाम्रो संसदीय दलको नेता प्रधानमन्त्री केपी शर्मा ओली र उपनेता सुभाष नेवाङ, सचेतक देव गुरुङ भनेर उहाँहरूले निर्णय गर्नुभएको छ। त्यो निर्णय गरेर उहाँहरूले अब आफ्नो जहाँ जहाँ दिनुभयो होला, पठाउनु भयो होला, त्यो आफ्नो ठाउँमा होला। यसै कारणले गर्दाखेरि अहिले संविधानको धारा 76(1) एकछिनलाई मान्नुहोस्, ल दिएको रहेन रहेछ, दिएको रहेन रहेछ भने अब अहिले नेकपा त एउटा भयो र नेकपाको एउटै संसदीय दल छ, 174 जनाको एउटै संसदीय दल छ। त्यो संसदीय दलको प्रधानमन्त्री केपी शर्मा ओली हो भनेपछि अब त्यो 1 मा गयो कि 2 मै छ? मैले यही कुरा यो आधारमा भन्ने हो भने त फेरि त्यही संसदीय दलभित्र का सांसदहरू राष्ट्रपति कार्यालयमा पनि पुगेका छन् त्यो विशेष अधिवेशन आह्वानको लागि, त्यहाँ दर्ता भएको छैन। अर्कोतर्फ त्यही संसदीय दलका नेताहरू यद्यपि त्यो अलि पछि गइयो भनेर बताइएको छ, संसद भवनमा पुगेका छन् अविश्वासको लिएर। पार्टीभित्रकै कुरा मान्ने हो, त्यो पार्टीभित्रको हुने हरेक गतिविधिलाई चाहिँ राज्यले त्यो अंगीकार, हामीले अंगीकार गर्ने हो भने त यो कुरालाई नै मान्नुपर्ने होला नि त? होइन, नमान्ने। यो दुईटा अलि विरोधाभास होइन। एकछिन। म संसदीय अहिले भर्खरै तपाईँले भन्नुभयो अनुसार 76(2) को थिएँ र एमाले र माओवादी मिलेर 1 को भएँ भन्दा कहिले भयो भन्ने कुरा भन्दा अहिले मैले सुभाष नेवाङजी, देव गुरुङजीहरूको कुरा गरेँ। तर के हो भनेदेखि तपाईँ कुनै एउटा पार्टीबाट चुनाव जितेर आएको मान्छे चाहिँ हो, तर तपाईँ प्रधानमन्त्री हुन, तपाईँ संसद सदस्य हुनको लागि त संसदीय दलको सदस्य हुनु पर्यो, होइन? नेकपाको त हामी सबैजना हौँ, तर नेकपाले त संसदीय दल बनाउँदैन नि। संसदीय दल त संसदको प्रयोजनको लागि संसदीय दल बन्छ, संसदीय दलबाट प्रधानमन्त्री बन्ने हो। त्यसो भएपछि अब अहिले जो अब ठिकै छ, अविश्वासको लागि गएका छन्, गएका छैनन्, समय रह्यो, त्यसमा पनि कुरा गरौँला। तर अहिले विवाद जे भइराखेको छ भनेपछि संविधानको धारा 100 को उपधारा 1 को व्यवस्था के हो भने संसदमा प्रधानमन्त्रीले चाहेमा, भन्दैछु म, चाहेमा विश्वासको मत लिन सक्छ। 1। 2 मा के व्यवस्था छ भने प्रधानमन्त्रीको दलमा संसदीय दल भन्दैछु नि म, फेरि नेकपा एमाले र माओवादी होइन, संसदीय दल विभाजन भएमा अथवा आफ्नो संसदीय दलले प्रधानमन्त्रीलाई अविश्वासको प्रस्ताव राखेमा प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्छ। अनि त्यसरी अहिले 76(1) को प्रधानमन्त्री भन्नुस्,
भनेदेखि मेरो संसदीय दल विभाजन भयो, भएको छैन। अनि मेरो संसदीय दलले मलाई अविश्वासको प्रस्ताव राख्यो, राखेको छैन। अब भन्छन् होइन अविश्वासको प्रस्ताव ल्याउने थियो, कोनी के थियो, दिस एन्ड द्याट भएको थियो भनेर अहिले जे चर्चा आइराख्यो होला। हाम्रो अहिलेको प्रतिनिधि सभा नियमावली 2075 को नियम 16 ले के भन्छ भने तपाईले त्यस्तो खालको कुनै सूचना दिनु पर्यो भने पहिले संसदको महासचिवलाई दिनुस्, संसदको सचिवलाई दिनुस्, महासचिवलाई दिनुस्, महासचिव हुनुहुन्न रहेछ भने सचिवलाई दिनुस्, अनि सचिवले सभामुखलाई दिएपछि जब सभामुखले त्यसलाई त्यतिखेर चाहिँ सूचना भन्छ, एकदम म निवेदन गरौँ, तर त्यसलाई यदि यो सभामुखले अब चाहिँ होइन यो अविश्वासको प्रस्ताव हो कि होइन भन्ने कुरा सभामुखले निर्णय गर्नुहुन्छ, अनि त्यहाँबाट चाहिँ यो अविश्वासको प्रस्ताव हो भन्ने कुरा हुन्छ। अहिले सर्वोच्च अदालतमा चलेको मुद्दामा सभामुखले म कहाँ अविश्वासको प्रस्ताव आयो भनेर लिखित जवाफमा दिनुभएको छैन। ठिक छ, म अब यो विषयलाई यहीँ छोड्दै अर्को विषय चाहिँ यही अदालतमै अहिले बहस भइराखेको हुन त प्रधानमन्त्रीको तर्फबाट वा निकटकाबाट यो प्रतिनिधि सभा विघटन किन गरियो भन्ने तर्फमा धेरै तर्कहरू आइराखेको छ। यहाँ आफै प्रधानमन्त्रीको तर्फबाट वकालत गरिराखेका कारणले गर्दाखेरि के कारण रहेछ प्रधानमन्त्रीलाई चाहिँ संसदले कहाँनिर चाहिँ त्यो अप्ठ्यारो पारेछ जस कारणले गर्दाखेरि उहाँले संसद विघटन गर्नु? म तपाईँलाई प्रष्टसँग तीनवटा कुरा भन्न सक्छु। पहिले संसदको कुरा भनौँ अनि पार्टीको कुरा गरौँला। संसदमा अहिलेको नेकपाको सरकार अथवा तत्कालीन पुस 5 गते भन्दा अगाडिको प्रतिनिधि सभा 2/3 नेपाली जनताको अभिमत प्राप्त गरेर आएको सरकार त्यसले ल्याएको गुठी सम्बन्धी विधेयक त्यसले पारित गर्न सक्यो? सकेन। अब नेपाली जनताले चाहे अब त्यो फेरि छोडिदिउँ, त्यो पार्ट सकेन। र त्यसै गरेर तपाईले नागरिकता विधेयक विदेशी नागरिकसँग बिहा गरेकै मात्रै कारणले राजनीतिक अधिकार सहितको यो नागरिकता विधेयक जे लिएर आयो। र फेरि एउटा कुरा त हामी पीडाका साथ पनि भन्न सक्छौँ कि पटक पटक यो देशमा जब राजनीतिक परिवर्तन हुन्छ त्यतिखेर आन्दोलनमा नउठेका प्रश्नहरू, नागरिकताको प्रश्न सधैँ उठ्छ र त्यो जहिले पनि दक्षिणको नागरिकताको कुरालाई लिएर उठ्छ। भनेदेखि यही सर्वोच्च अदालतले, सर्वोच्च अदालतको विशेष पूर्ण इजलासले 2072 सालको निर्णय नम्बर 9459 एउटा नागरिकता सम्बन्धी फैसला गर्दै के निर्णय गर्यो भने नागरिकता प्राप्त गर्न के कस्तो कार्यविधि र प्रक्रिया पुरा यो कुरा चाहिँ संसद विघटनसँग कसरी एकैछिन पुरा गर्ने भन्ने सम्बन्धमा देखिन्छ। भन्नुको अर्थ के हो भने नागरिकता भनेको राष्ट्रियतालाई संरक्षण गर्ने, बलियो गर्ने विषय हो भनेपछि अब त्यो नागरिकता विधेयक यो सरकारले लिएर आयो, यो संसदले लिएर आयो भने यो संसदले त्यो कुरालाई इन्ट्रोड्युस गर्न सक्यो? सकेन। दोस्रो कुरा, एउटा गुठी विधेयक भने मैले तपाईँलाई, अर्को नागरिकता। अब अर्को हाम्रो संवैधानिक परिषद छ, संविधानको धारा 284। संवैधानिक परिषदले संवैधानिक पदहरूमा नियुक्ति गर्नुपर्छ। संवैधानिक परिषदबाट नियुक्ति नभइकन तपाईँ कुनै पनि संवैधानिक पदमा जान सक्नुहुन्न। त्यो संवैधानिक परिषदमा प्रधानमन्त्री अध्यक्ष हुनुहुन्छ। म प्रधानमन्त्री, म 2/3 संसदलाई प्रतिनिधित्व, लगभग 2/3ले प्रतिनिधित्व गर्छु। अनि मेरो पार्टीको सभामुख हुनुहुन्छ, अनि मेरै पार्टीको उपसभामुख हुनुहुन्छ, मेरै पार्टीको राष्ट्रिय सभाको अध्यक्ष हुनुहुन्छ र प्रमुख प्रतिपक्षी दलको नेता हुनुहुन्छ र प्रधान न्यायाधीश पनि त्यसको सदस्य हुनुहुन्छ। भनेपछि संवैधानिक परिषदको बैठक बस्न नसकेर म बैठक बोलाउँछु, सभामुख आउनुहुन्न। म बैठक बोलाउँछु, प्रमुख प्रतिपक्षी दलको, विपक्षी दलको नेता आउनुहुन्न, अनि संवैधानिक पदहरू खाली रहेका हुन्छन्, अनि त्यहाँबाट राज्यले काम कारबाही गर्न पाउँदैन। तीनवटा तर्क यहाँले एकछिन अब मैले कन्क्लुड गरेँ। अनि त्यसले गर्दाखेरि अब के भनिन्छ भने होइन सम्पूर्ण संवैधानिक निकायहरू डिफङ्क्ट भए भन्ने कुरा भएपछि अब यो प्रतिनिधि सभाले के सर्भिस डेलिभर गर्न सक्छ? ठिक छ, मैले तीनवटै विषयमा प्रति प्रश्न के गर्न चाहे भने यहाँले जुन उठाउनु भयो नागरिकता सम्बन्धी ऐन र अर्कोतर्फ गुठी, त्यो सरकारले प्रस्तुत गरेर निर्णयार्थ प्रस्तुत गर्दाखेरि अस्वीकृत भएको विषय त थिएन कि थियो? हो,
किन लागू भयो? होइन, थिएन भनिसके त संसदले त असहयोग गरेन नि त्यति बेला त। एकछिन त्यो तपाईँले नेपाली जनताको हितमा काम गर्नुभएछ। तपाईँ त संविधानको धारा 2 फेरि तपाईँ त नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्तालाई प्रयोग गर्ने शक्ति हो नि संसद। भनेदेखि तपाईँले बनाएको गुठी विधेयक कार्यान्वयन गर्नुभयो, लागू गर्न सक्नुभयो? तर त्यो छलफलकै चरणमा चलिराखेको हो। किन लागू भएन? किन पास भएन? 2/3 छ तपाईँसँग। त्यसै गरेर नागरिकता विधेयक किन भएन? तपाईँ 2/3 को प्रधानमन्त्री, तपाईँले नियुक्त गरेको मान्छेहरू संसदीय सुनवाई समितिमा पठाउनुपर्छ। दीपक राज जोशीवाला घटना, प्रधान न्यायाधीशवाला, अनि तपाईँकै संसद सदस्यहरूले त्यसलाई नो भनिदियो। गर्यो काम। ठिक छ, यही विषयमा जोडेर म फेरि अर्को, यहाँले जुन संवैधानिक परिषदको कुरा उठाउनु भयो, यदि संवैधानिक परिषदको अध्यक्षले आफ्ना सदस्यहरूलाई विश्वासमा लिएर बैठक राख्न सक्दैन भने त्यति बेला चाहिँ संसद विघटन गर्ने कि राजीनामा दिने? हो, एकैछिन। अब प्रधानमन्त्रीले आफ्नो कर्तव्य पालन गर्यो कि तपाईँले आफ्नो कर्तव्य पालन गर्नु भएन? प्रश्न त्यहाँ छ नि। मैले संवैधानिक परिषदको बैठक बोलाएँ, तपाईँ सभामुख आउनुहुन्न, अनि तपाईँ प्रमुख प्रतिपक्षी दलको नेता आउनुहुन्न, तपाईँ आफ्नो कर्तव्य पुरा गर्नुहुन्न, राजीनामा मैले गर्ने? मैले अहिले पनि नबुझिराखेको र आम नागरिकले नबुझिराखेको, सभामुखको आउनु भएन, बैठकमा अनुपस्थित, उहाँले आफ्नो संवैधानिक जिम्मेवारी पुरा गर्नु भएन भने यहाँको तर्क आयो। अर्कोतर्फ प्रतिपक्षी दलको नेता, सभामुख र प्रतिपक्षी दलको नेता त प्रतिनिधि सभा त होइन, त्यसको दोष चाहिँ उहाँहरूले तपाईहरुले सभालाई कसरी दिनु? त्यसो होइन। कसरी बुझ्नु? अहिले यसरी बुझौँ न, जसरी हामीले संवैधानिक परिषदमा प्रधानमन्त्री भनेपछि संसदीय दल, संसदमा 2/3 लगभग 2/3 दलको नेता, संसद सदस्यहरूको नेता नि, अनि त्यसै गरेर प्रमुख प्रतिपक्षी दलको नेता भनेपछि सम्पूर्ण संसद भयो हो, अनि त्यसै गरेर राष्ट्रिय सभाको अध्यक्ष भनेपछि राष्ट्रिय सभा, किनभने संसद भनेको प्रतिनिधि सभा र राष्ट्रिय सभा भनेको संसद हो। अब सम्पूर्ण संसद, अनि अब त्यसमा प्रधान न्यायाधीश पनि सदस्य हुन्छ। प्रधान न्यायाधीश पनि सदस्य भएपछि विधायिका, कार्यपालिका र न्यायपालिका, तीनैवटा निकाय भयो। त्यो तीनैवटा निकायले संवैधानिक पदहरूमा नियुक्ति गर्नु पर्यो। भनेदेखि तत्तत निकायका पदाधिकारीहरूले आफ्नो कर्तव्य पुरा गर्दैनन् भनेदेखि अब प्रधानमन्त्रीले कसरी दैनिक कार्य सञ्चालन गर्छ? संवैधानिक परिषद पदहरूमा नियुक्ति गर्छ, कसरी गर्छ? किन गर्दै? प्रधानमन्त्री यो सन्दर्भमा यही विषय आउँदै गर्दाखेरि त उहाँले सक्नु भएन, राज्य सञ्चालन सबैले गर्न सक्छन् भन्ने त हुँदैन हैन? मैले विषयमा त राजीनामा दिने कि होइन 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 होइन, तपाईले मेरो इन्कम्पिटेन्सी चाहिँ देखाउनुस् न। मैले बैठक बोलाइन अथवा मैले गर्नुपर्ने काम कार्यवाही गरिन कि तपाईले चाहिँ कर्तव्य पुरा गर्नु भएन? एक। र अर्को कुरा, अंग्रेजीमा त प्रतिनिधि सभाले, बहुमत प्राप्त प्रतिनिधि सभाको सदस्यले संसद विघटन गर्ने भनेको त आफूलाई सुसाइड गर्नु हो भने हुन्छ। भन्नुको अर्थ म प्रधानमन्त्री छु, मलाई मेरो संसदीय दल अथवा यो अहिले संवैधानिक परिषदवाला कुरा हामीले जे गरिराखेका छौँ त्यसले काम कार्यवाही गर्न दिएन भनेर म जनतामा जान्छु भन्यो भने त म त सिंहदरबारबाट सडकमा जाने कुरा हो नि। मैले त्यो कुरा मेरो असक्षमताले गरेको कि तपाईले चुनेर पठाएका प्रतिनिधि सभाका प्रमुख प्रतिपक्षी दलका नेता, तपाईले चुनेर पठाएका सभामुखले नगरेको काम हो यो। यसमा त यहाँले भन्नुभयो नि सिंहदरबारबाट सडकमा, अहिले त ठिक उल्टो कि संसद प्रतिनिधि सभाका सदस्यहरूलाई सडकमा, उहाँ चाहिँ सिंहदरबारमै विराजमान। तर यो सन्दर्भमा चाहिँ यदि हाम्रो संसदले अहिलेको जुन हामीले संविधान अंगीकार गरेका छौँ, संवैधानिक सर्वोच्चता हामी भन्छौँ, यस्तो अवस्थामा चाहिँ हामीसँग लिखित संविधान पनि छ, हामीले प्रधानमन्त्रीलाई चाहिँ प्रतिनिधि सभाले 2 वर्षसम्म चाहिँ त्यहाँ अस्थिरता उत्पन्न हुने जे प्रयोजन राखिए पनि खास गरी त्यति बेला चाहिँ अविश्वासको प्रस्ताव दर्ता गर्न नपाउने भनेर केही उसको अधिकारलाई पनि त्यहाँ चाहिँ कुण्ठित नियन्त्रित गर्न खोजिराखेको छ। अर्कोतर्फ प्रधानमन्त्रीलाई पनि प्रधानमन्त्रीले चाहेको समयमा निश्चित शर्तहरू राखिएको छ, त्यो बाहेक चाहेको समयमा चाहिँ संसद भङ्ग गर्न नपाइने भन्ने छ। संसदले त आफ्नो कहाँ छ? प्रधानमन्त्रीले प्रतिनिधि सभा भङ्ग गर्न नपाइने भन्ने कहाँ छ? होइन, शर्त, निश्चित शर्त बाहेक अन्यमा चाहिँ विकल्प हुँदा हुँदै चाहिँ पाइन्छ भनेर त लेखिया छैन नि। एकछिन पाइँदैन भनेर कहाँ लेखेको छ?
मैले तपाईबाट जान्न चाहिराखेको जुन विकल्पहरू हो, हुँदाहुँदै संविधान- शर्तहरू त्यहाँ उल्लेख होइन, गरिएको छ एकछिन। 4 प्रकारको सरकारको विकल्प छ त्यो 4 प्रकारको खास गरी सरकार यदि संसदले दिन सकेन भने मात्रै प्रधानमन्त्रीले सिफारिस गर्नुपर्ने भने होइन गुड। संसदले विकल्पको सरकार दिन सकेन भने मात्रै विघटन गर्नुपर्छ भन्ने हो भने म 2/3 सदस्यलाई अथवा 2/3 स्ट्रेन्थलाई प्रतिनिधित्व गर्छु। अब मैले तपाईँलाई 3-4 वटा कारण के बताएँ, यो कारणले गर्दाखेरि मैले प्रतिनिधि सभा विघटन गरेँ भने अब विकल्प कहाँ छ त्यहाँ? एउटा संसदमा 2टाको बहुमत हुन्छ। अब तपाईँले भने जस्तो संविधानको धारा 100 को अघि मैले कुरा गरेँ, मेरो पक्षमा अविश्वासको प्रस्ताव आयो, मेरो विपक्षमा आयो, आएन। मेरो संसदीय दल विभाजन भयो, भएन। अहिले पनि निर्वाचन आयोगमा म चाहिँ असली नेकपा हुँ भनेर दुईटै पक्ष भनौँ अब अहिले गइराखेका छन्। भन्नुको अर्थ चाहिँ 25% सदस्यहरू पुर्याएर मैले गर्न सकिनँ र अघि तपाईँले भने जस्तो उहाँ प्रमुख प्रतिपक्षी दलको नेता आएन, सभामुख आएन, तपाईँले चाहिँ विघटन गर्न पाउनुहुन्छ भनेर तपाईँले भने जस्तै कुरालाई एकछिनलाई मान्ने हो भनेदेखि अहिले निर्वाचन आयोगमा दुईटै म चाहिँ वैधानिक हुँ भनेर गइराखेका छन् भनेदेखि अब प्रतिनिधि सभामा लगभग 2/3 प्रतिनिधित्व गर्ने संसदीय दलको नेता म हुँ भनेपछि अब वैकल्पिक सरकार बन्नको लागि कहाँ छ अवस्था, कहाँ बाटो छ? यो विषयमा पनि उताबाट आइराखेको तर्क चाहिँ के भन्यो भने यस्तो यदि भयो भने प्रधानमन्त्रीले त्यति बेला राजनैतिक रूपमा संवैधानिक रूपमा यहाँले जुन जुन तर्क गरिराख्नु भएको छ त्यो तरिकाले बाटोहरू नहुँदै गर्दाखेरि प्रधानमन्त्रीले जुन दलिल प्रस्तुत गरिराख्नु भएको छ त्यो भने राजनैतिक रूपमा जे देखिराखेको थियो नि, राजनैतिक रूपमा त प्रधानमन्त्रीले जुन प्रकारको अविश्वासको कतै न कतै पार्टीभित्रको आन्तरिक रूपमा केही समय ढिलै गरी भए पनि अविश्वासको प्रस्तावसम्म पुगिराखेको जुन सन्दर्भ देखिराखेको थियो त्यसलाई आधार बनाएर चाहिँ उहाँले यो समयमा त विश्वासको मत लिएर सम्पूर्ण संसदको आजको दिनमा पनि मै नेता छु है भन्ने प्रकारले जनतालाई हामीले आश्वास त पार्नुपर्ने भन्ने उहाँहरूको तर्क छ। ठिक छ, तर्क त राख्नै पाइयो नि। तर मैले सुरुमा निवेदन गरेँ हामी पार्टीबाट चुनाव लडेर आएका होलाौँ, तर पार्टीले प्रधानमन्त्री बनाउँदैन के, पार्टीको संसदीय दलका संसद सदस्यहरूले बनाउने हो। हामी अहिले तपाईँले निवेदन गर्नुभए अनुसार पार्टीको संसदीय दलको बैठक बसेर कहिले मेरो विरुद्धमा त्यस प्रकारका गतिविधि भएनन्। अब पार्टीको स्थायी कमिटी बैठकमा विवाद भयो, पार्टीको सचिवालयमा विवाद भयो र तपाईँले भनेको कुरालाई यदि राजनीतिक रूपले कुरा गर्ने हो भने पार्टीमा एउटा अध्यक्षले एउटालाई भ्रष्टाचारी र अपराधी जे भन्नुपर्छ 19 पेज लामो अपराध पत्र दर्ता गर्नुभयो। त्यसको केही समयपछि अर्को अध्यक्षले 38 पेज लामो बाँदरमुडे लगायतका घटनाको अपराध पत्र दर्ता गर्नुभयो। यो दुईटै कुरा एकछिनलाई मानुस्, प्रतिनिधि सभामा पुष्पकमल दाहालजीले मलाई संसदीय दलको नेता भनेर मलाई दिएको मत, माधव नेपालजीले दिनुभएको मत, त्यो कहिले खण्डित हो? खण्डित भएको छैन। अब कहाँ खण्डित हुनु पर्थ्यो? संसदीय दलमा। तर अहिले अनि पार्टीमा अहिले मैले तपाईँलाई भन्दैछु एउटाले अर्कालाई अपराधी र जे भनेको छ र त्यस्तो कुरा भनेर तपाईँलाई मैले भने लिखित रूपमा भने त मानहानि गाली बेइज्जती मुद्दा हुन्छ भने त्यस्तो धेरै कसुरदार भएको संसदीय दल किन राखिराख्नु पर्यो? म फ्रेस म्यान्डेटमा जान्छु, म कसुरदार हो कि तँ कसुरदार होस् र जनताले निर्णय गर्छ नि। राजनीतिक रूपले कुरा गर्ने हो भने फेरि त्यो कुरा पनि संसदीय दलमा त आएको थिएन। यो कुरा आएको थियो पार्टीमा पार्टीको चाहिँ त्यति बेला अध्यक्ष त्यता पो हटाउन जानुपर्ने, किन फेरि यता संसदीय दल? हो, त्यसै कारणले गर्दाखेरि अहिले पार्टी विघटन भयो होइन नि, संसदीय दलको नेताले प्रतिनिधि सभा विघटन गरे हो र मैले प्रतिनिधि सभा विघटन गर्ने राजनीतिक कारणहरू अहिले हामीले भन्यौँ होला र संवैधानिक कुराहरूमा संविधानको धारा 76 को कुरा गर्यो र फेरि तपाईँले भन्नुभए अनुसार अथवा धेरै साथीहरूले भन्नुहुन्छ प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटनको सिफारिस गर्न पाउने अधिकार कहाँ छ भनेर भन्नुहुन्छ। संविधानको धारा 76 को 2, 3, 4 हामीले भन्यौँ प्रधानमन्त्रीले नै विघटनको सिफारिस गर्ने हो। तर अब होइन, यो त माइनोरिटीको कुरा भयो, यो आदि इत्यादि भनेपछि म संविधानको धारा 76(1) ठिक छ, हिजो 2बाट थिएँ होला, एमाले र माओवादी मिलेर 1 भए होला,
कहिले भयो होला कहिले भएन होला भने पनि अहिले 174 को संसदीय दलको संसदको नेता म भनेपछि मैले त्यो प्रतिनिधि सभा विघटन गर्ने सिफारिस गरेँ भने अर्को सरकार बन्न सक्ने वैकल्पिक बाटो कहाँ छ? त्यसो भए कार्यक्रमको लगभग अन्तिममा छु। अब यो विषयमा त धेरै त्यो वाद विवाद चलि नै राखेको छ। यसको निर्क्युल भोलिको दिनमा सर्वोच्चमा विचाराधीन छ। सर्वोच्चले चाहिँ यसको संवैधानिकता त्यहाँबाट प्रश्न पार्ला। अहिले सडकमा पनि एक प्रकारले जनताहरू, पार्टीकै कार्यकर्ताहरूको उपस्थिति, नागरिक समाजका अगुवाहरू पनि प्रधानमन्त्रीको कदमको विरुद्धमा चाहिँ देखिएका छन्। यो अवस्थामा चाहिँ यहाँलाई के लाग्छ, अबको दिनमा फेरि सर्वोच्चलाई पनि दुवैतर्फबाट अलिक प्रभावित पार्न खोजिएको हो कि दबावमा पार्न खोजिएको हो कि आरोप प्रत्यारोप चलिराखेको छ? पूर्व प्रधान न्यायाधीशहरूको एउटा प्रेस वक्तव्य पनि आयो होइन? आगामी दिन कसरी जाने देख्नुहुन्छ? अब कार्यक्रमको अन्तिममा मैले अस्ति शुक्रबारको दिन सर्वोच्च अदालतमा बहस गर्दै भनेको छु, हाम्रो संवैधानिक परिषदमा प्रधानमन्त्री बसेर, प्रधानमन्त्री लगायतका मानिसहरू बसेर संवैधानिक परिषदको बैठकले संवैधानिक पदमा नियुक्ति गर्छ भनेपछि प्रधान न्यायाधीश पनि प्रधानमन्त्रीको अध्यक्षतामा बसेको कमिटीले नियुक्ति गर्ने हो। त्यही प्रधानमन्त्रीले नियुक्ति गरेको प्रधान न्यायाधीशले त्यही प्रधानमन्त्रीको विरुद्धको मुद्दा कसरी हेर्छ हाम्रो संवैधानिक व्यवस्थाको कुरा गर्दा? अनि म प्रधानमन्त्री, मैले संवैधानिक परिषदमा बसेर प्रधान न्यायाधीश नियुक्ति गरेँ, मेरै संसदीय दलका सदस्यहरूले यो होइन भनेर रिजेक्ट गर्छ। कहाँ छ नैतिकता? अनि अब सडकको कुरा, अनि प्रधान न्यायाधीशजीहरूको कुरा आदि इत्यादि गर्नुहुन्छ। यो संविधान आएपछि प्रतिनिधि सभा विघटनको लागि कहिले मुद्दा परेर कुन नजिर बन्यो? ए बाबा, तपाईँले हिजो 47 को संविधानको कुरा गरेर अहिलेको नजिर ल्याउने कुरा भएन नि। त्यसैले मैले बेन्चमै भनेको छु कि बच्चै पैदा नभइकन न्वारण गर्ने कुरा नगरौँ। होला हिजो तपाईँ सम्मान्य न्यायाधीश हुनुहुन्थ्यो, के हुनुहुन्थ्यो, सुशीला कार्कीजी लगायतका मान्छेहरू होइनन् लोकमान सिंह कार्कीको मुद्दामा, होइन तपाईँ पनि कार्की म पनि कार्की, मुद्दा हेर्नु हुँदैन भन्दा, होइन कार्की भए पनि कोनी के भए पनि दाइ पनि होइन भाइ पनि होइन म मुद्दा हेर्छु भनेको कि होइन? उहाँहरू अहिले भूतपूर्व प्रधान न्यायाधीश भएर राज्य कोषबाट जे लिएर खाएर बसिराख्नु भएको छ त्यसको मर्यादा राख्नुपर्छ कि पर्दैन? एक। र अर्को कुरा, जब अहिले चाहिँ होइन आम नागरिक समाज दुनियाँले यो कुरा भनिराखेका छन् त ठिकै छ, त्यसो त पुष्पकमल दाहालजीले भन्नुभएको छ, हामीले भनेको जस्तो इन्साफ भएन भने हामी सडकबाट पार्लियामेन्ट स्थापित गर्छौँ भनेपछि अब हुल अफ लले गर्नु नि, रुल अफ ल किन चाहियो? होइन भने संविधानको धारा 105 सर्वोच्च न्यायिक निकायको विषयमा तपाईँले पार्लियामेन्टमा छलफल गर्न पाउनुहुन्न, संसदमा छलफल गर्न पाउनुहुन्न। अस्ति भर्खरै यही प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय सभाको बैठक बोलाउँदाखेरि अहिले पुष्पकमल दाहालजीहरूसँगै निकट रहनुभएका राष्ट्रिय सभाका सदस्यहरूले, वरिष्ठ अधिवक्ताजीहरूले यसको बारेमा टिका टिप्पणी गर्नुभयो कि भएन? संविधान कसलाई मात्रै लाग्छ। यस कारणले गर्दाखेरि नेपाली जनताको राजकीय सत्ता र नेपाली जनताको सम्प्रभु सत्ताका लागि मैले गल्ती गरेर छ भने जनताले मलाई सडकमा धुलो चटाइहाल्छन् नि, चुनावमा जानलाई किन डराउनु पर्यो? होइन, यसमा त संविधानमा प्रधानमन्त्रीले यो प्रतिनिधि सभा विघटन गर्न पाउँदैन भन्ने हो भने संविधानमै छैन भने के संवैधानिक परीक्षण गर्न गएको त? जुन कुरा संविधानमा छँदै छैन त्यसको परीक्षण सर्वोच्चले के गर्ने त? पोलिटिकल डिसिजन रहेछ, पोलिटिकल डिसिजन कोर्टले हेर्ने होइन। यो संवैधानिक विषय हो भने सडकमा बन्द गर्नु। हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, मलाई पनि आएर मेरो कुरा राख्ने अवसर दिनुभयो। जनता टेलिभिजनलाई हार्दिक प्रणाम। हस्, उहाँ हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता विष्णु भट्टराई। उहाँसँग हामीले पछिल्लो समय सर्वोच्चमा विचाराधीन रहेको छ मुद्दा, खास गरी प्रधानमन्त्रीले संसद विघटन गरिसकेपछि उक्त विषयको संवैधानिकताको परीक्षण यति बेला सर्वोच्चमा चलिराखेको छ। यसै विषयमा सामाजिक सञ्जालदेखि सडकदेखि टेलिभिजनका स्टुडियोसम्म चलिराखेका बहसमै केन्द्रित भएर पछिल्लो राजनैतिक घटनाक्रममा केन्द्रित भएर आज हामीले संवाद गऱ्यौँ। आजको लागि कार्यक्रम विमर्शलाई निर्धारित समय सकिएको छ। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।